वेलकम टु माई युट्युब च्यानल। म रेखेन्द्र बोहरा। तपाईँलाई आरएस नेपाल ट्युटोरियलमा स्वागत छ। आज चाहिँ हामी एससीको रिजल्ट आउने तर्खरमा छ, कहिले आउँछ भन्नेमा छलफल गर्नेछौँ र एससी रिजल्ट आइसकेपछि कसरी चेक गर्ने भन्ने दुईवटा मेथड छ। सिम्पल मेथड छ, दुईवटा मेथडहरू छ, त्यो पनि सिक्नेछौँ। र हाम्रो यो एससीको रिजल्ट चाहिँ धेरै पहिला पनि आउने भएको थियो, अनि त्यसपछि चाहिँ साउनको पहिलो हप्ता आउँछ भनेको थियो होइन। साउनको पहिलो हप्ता लगभग आज चाहिँ अब साउनको 3 गते भइहाल्यो है। 3 गते भनेपछि लगभग साउनको 10-12 हो, 10-12 गतेसम्म चाहिँ एससीको रिजल्ट आइहाल्छ, चिन्ता नगर्नु होला। अगाडि चाहिँ 25 गते आउने भने हो, जेठको 25 गते आउने भने हो, तर टेक्निकल प्रब्लमले गर्दा चाहिँ रिजल्ट पब्लिस हुन सकेन। अब चाहिँ साउनको 10-12 त्योभन्दा माथि जाँदैन होइन। साउनको 10-12 गते चाहिँ आउनेछ रिजल्ट, चिन्ता नगर्नु होला। अनि अब चाहिँ हामी एससीको रिजल्ट आइसकेपछि कसरी चेक गर्ने त? दुईवटा मेथड छ। पहिलो चाहिँ हाम्रो एसएमएस थ्रु छ, एसएमएसबाट, अनि अर्को चाहिँ वेबसाइटबाट गुगलमा सर्च गरेर हेर्न सकिन्छ। त्यो चाहिँ मार्कसिट सहित आउँछ गुगलमा। अनि एसएमएस चाहिँ जिपिएको लागि मात्र है। ल, भिडियो सुरु गर्नुभन्दा पहिला च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोला, र सब्सक्राइब गरिसकेपछि अल नोटिफिकेसनमा प्रेस गर्नुहोला। सो हामी चाहिँ अब एसएमएसबाट कसरी हेर्ने त पहिलो मेथड जान्दैछौँ। एसएमएसमा जानुहोला, सिम्पली तपाईँ एसएमएसमा जानुहोला। एसएमएसमा गएपछि सेट च्याट भन्नेवाला छ। च्याट यता छ, टाइप र नेम, यता नम्बर टाइप गर्नुहोला। नम्बर चाहिँ 1600 टाइप गर्नुहोला। 1600 टाइप गरिसकेपछि यता देख्न सक्नुहुन्छ तपाईँहरू टेक्स्टमा चाहिँ हामीले एस क्यापिटलमा लेख्नु होला, एसई स्पेस, अनि तपाईँको सिम्बल नम्बर जति छ त्यो सिम्बल नम्बर लेखेर लास्टमा चाहिँ अल्फाबेट चाहिँ क्यापिटलमा के छ अल्फाबेट त्यो लेख्नु होला, अनि यसबाट सेन्ड गर्नु होला। यो सेन्ड गरिसकेपछि तपाईँले सेन्ड गरेको 1 मिनेटभित्र नै तपाईँको जिपिए देखाउनेछ। अनि अर्को मेथड छ हाम्रो वेबसाइटबाट होइन, गुगलमा सर्च गरेर मार्कसहित कसरी सो गर्ने त है। त्यसको लागि चाहिँ तपाईँ गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि सर्चमा सर्च गर्नुहोस् SEE.NTC.NET.NP। सिम्पली यो टाइप गर्नुहोस्, यहाँ देख्न सक्नुहुनेछ। टाइप गरेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि चाहिँ तपाईँले यो इन्टरफेस देखिन्छ तपाईँको मोबाइलमा, त्यहाँ जो टपमा छ नि त्यो नेपाल टेलिकम भन्ने हो, यसमा चाहिँ क्लिक गर्नु होला। तर यहाँ चाहिँ हाम्रो के भनेको छ भन्दाखेरि रिजल्ट 2078 कमिङ सोन आउन बाँकी नै छ। सो अहिले चाहिँ यो देखाने होइन, तर सिम्पली हामी टच गर्नु होला। टच गरिसकेपछि अहिले चाहिँ देखाउँदैन है, अहिले चाहिँ देखाउँदैन। यहाँ देख्न सक्नुहुन्छ तपाईँ रिजल्ट 2078 कमिङ सोन भनेको छ, अब आउन बाँकी छ, अहिले चाहिँ देखाउँदैन। अब यो यहाँ क्लिक गरेपछि भित्र चाहिँ हाम्रो कस्तो इन्टरफेस आउँछ भन्दाखेरि चाहिँ तपाईँलाई म देखाउन चाहन्छु। तपाईँहरूलाई एकछिन, ओके, म ग्यालरीमा गएर तपाईँहरूलाई देखाउन चाहन्छु।
त्यहाँ गइसकेपछि एउटा सिम्बल नम्बर र डेट अफ बर्थ हान्ने आउँछ क्या। हो त्यहाँमा क्लिक गरिसकेपछि चाहिँ यस्तो इन्टरफेस देखिन्छ। यस्तो इन्टरफेस देखेपछि पहिला चाहिँ हामीले सिम्बल नम्बर टाइप गर्नुपर्छ। त्यसपछि चाहिँ हाम्रो डेट अफ बर्थ चाहिँ हाम्रो यस्तो YYMDमा हुन्छ कि पहिला साल, त्यसपछि मन्थ अनि डेट गरेर सिम्पल नम्बर र डेट अफ बर्थ चाहिँ एक्ज्याक्ट गरेर सबमिट गर्नु होला। त्यसपछि चाहिँ तपाईँले आफ्नो मार्कसिट सहितको रिजल्ट देख्न सक्नुहुनेछ। अनि त्यसपछि डाउनलोड या स्क्रिनसट गरेर सेभ गर्नु होला। हस् त भिडियो कस्तो लाग्यो त्यसको लागि लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला।